1,50,000 सुरु गरेको यो म 1,50,000 मसँग छैन, म 50-60 हजारबाट अथवा 30-40 हजारबाट सुरु गर्छु भन्दा पनि त्यसका केही विकल्पहरू तरिकाहरू छन्। सानो लगानीबाट पनि सुरु गर्न सकिन्छ र त्यसलाई बढाउँदै लिएर गएर त्यसलाई लाखौँको रूपमा चाहिँ परिमार्जन गर्न सकिन्छ। त्यो उत्पादनलाई मैले सुरु गर्दा मैले 1.5 लाखमा सुरु गरेको। गणेउला मल ढुवानीमा सजिलो हुने, यसमा बिरुवालाई चाहिने लगभग 16 तत्त्व उपलब्ध भएको कारणले यो मल प्रयोग गर्दा बिरुवा हृष्टपुष्ट हुने, हराभरा हुने भएको कारणले सबैले म लगायत सबैले यसलाई रुचाएको देखेँ मैले। र सबैजनालाई नमस्कार। विशेष गरी आजको भिडियोमा हजुरहरूको लागि मैले ग्रिन जोन एग्रो फार्ममा चाहिँ लिएर आएको छु, जहाँ विशेष गरी गणेउला खेती चाहिँ गर्न सुरु गरिएको छ। र यो भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले गणेउला मल कसरी चाहिँ उत्पादन गर्न सकिन्छ, गणेउलाको खेती कसरी गर्न सकिन्छ भनेर त्यसको बारेमा विस्तृत जानकारी दिँदैछु। र त्यति मात्र नभएर जस्तो तपाईँहरूलाई चाहिँ भर्मी मल यानि कि गणेउला मल चाहिन्छ, गणेउला चाहिन्छ भने पनि तपाईँहरूले तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी हजुरहरूको लागि मैले पुरै इन्फर्मेसन्स लिएर आएको छु। र यदि हजुरहरू चाहिँ मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र त्यसै गरी अरू विभिन्न सामाजिक सञ्जाल फेसबुक पेज आशिष लामी छाने पनि फलो गर्न सक्नुहुन्छ। र अब चाहिँ म भर्मी मलको बारेमा र गणेउला खेती कसरी सुरु गर्ने भनेर त्यसको बारेमा केही इन्फर्मेसन्स लिएर आएको छु। पार्ट 1 भिडियो भनेर सम्झिनु होला। र अब चाहिँ त्यतातिर जाउँ है त। र सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरले आफ्नो हामीलाई परिचय भनिदिनुहोस् न सर। नमस्ते, म ग्रिन जोन एग्रो फार्मको सञ्चालक ईश्वरी भण्डारी भनेर यो एरियामा चाहिँ विशेष गरी हजुरलाई चाहिँ चिन्ने गर्छन्। हजुर। र लोकेसन के छ सर? फार्मको लोकेसन ठ्याक्कै कहाँनिर छ भनेर एकदम क्लियरली भनिदिनुहोस् त। किसानहरू तपाईँको फार्ममा केही पनि लिन आउनुभयो भने आउन भिजिट गर्नलाई चाहिँ एकदमै सजिलो होस्। कहाँनिर रहेछ त सर हाम्रो फार्म? हाम्रो फार्म अब देशभरिकै किसानहरूलाई एकसाथ भन्नुपर्दा मेरो बुटोल नजिक पर्छ। हजुर। बुटोलदेखि 1 नम्बर माइक्रो बस लास्ट वनबाटिका भनेर एउटा बस छुट्छ, त्यसको नजिकै पर्छ। बुटोलबाट 1 नम्बर बस चढेर आउनुभयो भने लगभग 15-20 मिनटमा बुटोलदेखि पुगिन्छ। बुटोलदेखि 5 किलोमिटर टाढा पर्छ। बुटोलदेखि 5 किलोमिटर वरपरमा चाहिँ हजुरको चाहिँ फार्म छ। र त्यसै गरी कहिलेदेखि चाहिँ यसरी गणेउला खेतीमै आकर्षित हुनुभयो सर? कहिलेदेखि सुरु गर्नुभयो यो खेती? यसको बारेमा एकदम फुल इन्फर्मेसन्स दिनुहोस् त। कतैबाट तालिम लिएर सुरु गर्नुभयो कि आफ्नै रिसर्चले गर्नुभयो कि के छ? यसको बारेमा केही कुरा भनिदिनुहोस् न हामीलाई। मैले तरकारी खेती गर्दाखेरि रेगुलर जो गाई भैँसीको चाहिँ गोठे मल हुन्छ, त्यो गोठे मल प्रयोग गर्दै जाँदा धेरै हिलो हुने, अनि त्यो मलबाट धेरै किराहरू उत्पादन हुने, अनि बोट बिरुवालाई चाहिँ असर गर्ने र बोट बिरुवाहरू सफल नहुने, तरकारी राम्रोसँग नफल्ने, छिटो रोगहरू लाग्ने, त्यस्तो भएको कारणले यसमा चाहिँ कुन मल चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ त भनेर खोज्दै जाँदा, रिसर्च गर्दै जाँदा मैले धेरै साथीहरूबाट, अनुभवी साथीहरू, पुराना किसानहरूबाट गणेउला मल राम्रो हुन्छ, गणेउला मल उत्पादन गरेर चाहिँ आफै प्रयोग गर्न सक्यो भने सस्तो पनि पर्न जान्छ, र त्यो गणेउला मल आफै उत्पादन गर्नुहोस् र प्रयोग गर्नुहोस्। त्यसभन्दा पहिले आफूले उत्पादन गर्नुभन्दा पहिले कहीँबाट किनेर ल्याएर प्रयोग गरेर हेर्नुहोस् तपाईँले एकचोटि भनेर केही पुराना कृषकहरूले भनेको हुँदा मैले त्यसलाई किनेर लिएर आएर प्रयोग गर्दा तरकारीहरू राम्रो फल्यो, रोगहरू कम लाग्यो। त्यसपछि म आफै त्यसबाट चाहिँ एकदमै खुसी भएँ र म अब आफैले चाहिँ एउटा गणेउला मल उत्पादन गर्नुपर्छ, यो कहाँ पाइन्छ, कसरी गर्न सकिन्छ भन्नेतर्फ खोजबिन सुरु गरेँ। र पुराना विज्ञ एउटा हाम्रो साथी हुनुहुन्छ चितवनमा, उहाँबाट मैले केही तालिमहरू लिएँ र त्यसअनुसार म यो गणेउला उत्पादनलाई चाहिँ अगाडि बढाएँ। यसको मतलब अरू केमिकल फर्टिलाइजरहरू युज गर्नु र गणेउला मल युज गर्दाखेरि तपाईँले जमिन आसमानको फरक चाहिँ पाउनुभयो? पाएँ। जस्तो जमिन आसमानको फरक भन्नाले जस्तो स्वादका कुराहरू पनि हजुरले भन्नुभयो, अनि त्यसै गरी यो रोगका कुराहरू पनि भन्नुभयो। र विशेष गरी कस्ता खाले किसानहरूले चाहिँ यसको मललाई चाहिँ टार्गेट गर्नुहुँदो रहेछ, यसको बारेमा नि केही कुरा भनिदिनुहोस् न हामीलाई। विशेष त व्यावसायिक तरकारी खेती गर्ने किसानहरूले विशेष त यसलाई चाहिँ प्रचुर मात्रामा प्रयोग गर्नुभएको छ। अनि कौशी खेती गर्नेहरू, घरमा गमलामा फुल रोप्नेहरूले पनि बढी मात्रामा यो गणेउला मललाई प्रयोग गर्नुभएको छ। किन भन्दाखेरि यो गणेउला मल ढुवानीमा सजिलो हुने, यसमा बिरुवालाई चाहिने लगभग 16 तत्त्व उपलब्ध भएको कारणले यो मल प्रयोग गर्दा बिरुवा हृष्टपुष्ट हुने, हराभरा हुने भएको कारणले सबैले म लगायत सबैले यसलाई रुचाएको देखेँ मैले।
त्यसै गरी अब हामी थोरै यो गणेउलाका प्रजातिहरूको बारेमा कुरा गर्छौँ। तपाईँले कुन जातको गणेउलाबाट चाहिँ सुरु गर्नुभयो, यसको बारेमा केही कुराहरू गरिदिनुहोस् न हामीलाई। मैले गणेउला पालन गर्ने जुन निश्चय गरेँ, त्यसपछि कुन जातको गणेउला पाल्दा राम्रो हुन्छ भनेर मैले धेरै नेटमा सर्च गरेँ अनि गणेउला मल पालेका धेरै किसानहरूलाई भेटेँ। म यहाँदेखि काठमाडौँसम्म जहाँ जहाँ किसानहरूले गणेउला खेती गरिरहनु भएको छ त्यहाँ हेर्दै बुझ्दै पुगेँ र सबै ठाउँ मैले बुझ्दाखेरि गणेउला मल उत्पादन गर्नको लागि सबैभन्दा राम्रो आइसोनिया फेटिडा जातको गणेउला विभिन्न प्रजातिका छन्, धेरै थरीका छन् जो मल उत्पादन गर्नको लागि नेपालमा मात्र नभएर विदेशमा, विश्वमा नै अन्य देशहरूमा विभिन्न जातका गणेउलाहरू पालिएको छ जसबाट गणेउला मल उत्पादन गरिएको छ। तीमध्ये सबैभन्दा राम्रो आइसोनिया फेटिडा भन्ने गणेउला राम्रो हुँदो रहेछ। त्यही अनुसार मैले आइसोनिया फेटिडा जातको गणेउला लिएर आएँ र मैले त्यसलाई पाल्न सुरु गरेँ। सोचेभन्दा बढी त्यसले चाहिँ उत्पादन दियो, मलहरू उत्पादन गर्यो र त्यसबाट निस्केको मलहरू बिरुवामा प्रयोग गर्दा बिरुवाहरू धेरै राम्रोहरू भए। यसको मतलब जस्तो सुरुमा चाहिँ हजुरले जुन यो फार्म सुरु गर्नुभयो, जुन गणेउलाको मात्र कुरा गर्दैछु मैले, लगभग कति जति लगानीमा चाहिँ सुरु गर्नुभएको थियो यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न। हामी गणेउलाको कुरा गर्दैछौँ। मैले सुरुमा गणेउला खेती सुरु गर्दाखेरि मैले सुरुमा 1.5 लाख रुपियाँ लगाएको हो। 1,50,000मा सुरु गरेको यो। म 1,50,000 मसँग छैन, म 50-60 हजारबाट अथवा 30-40 हजारबाट सुरु गर्छु भन्दा पनि त्यसका केही विकल्पहरू तरिकाहरू छन्। सानो लगानीबाट पनि सुरु गर्न सकिन्छ र त्यसलाई बढाउँदै लिएर गएर त्यसलाई लाखौँको रूपमा चाहिँ परिमार्जन गर्न सकिन्छ त्यो उत्पादनलाई। मैले सुरु गर्दा मैले 1.5 लाखमा सुरु गरेको हो। यसको मतलब कोही पनि किसानलाई हजुरले भन्नुपर्दा हातमा 50-60 हजार छ भने, सजिलैसँग गाउँमा बस्नुभएको छ भने, आफ्नै जग्गा छ भने 50-60 हजारमै यो बिजनेस चाहिँ अगाडि बढाउन सकिन्छ भनेर केही कुरा चाहिँ यसमा हजुरले सजेसन दिन चाहनुहुन्छ? एकदमै सकिन्छ। आफ्नो जमिन छ अथवा पुराना आफ्नो घरमा पुराना गोठहरू छन्, गोठभित्र चाहिँ गणेउला राख्ने एउटा व्यवस्था छ, जुन प्रक्रिया छ, त्यसलाई राखेर न्यून रकमबाट गणेउला मल उत्पादन गर्दै लैजान सकिन्छ र त्यसको आम्दानी बढ्दै जाँदा हामीहरूले त्यो उत्पादनको प्रक्रियालाई बढाउँदै लैजान सकिन्छ। र अब विशेष गरी तपाईँलाई चाहिँ एउटा अलिकति थोरै लामो प्रश्न सोध्न चाहेँ। हजुरले चाहिँ हामीलाई के भनिदिनु पर्यो भन्दाखेरि गणेउला मल उत्पादन गर्दा सुरुदेखि अन्तिमसम्मको चाहिँ जुन स्टेप बाई स्टेप एउटा प्रोसेसको बारेमा चाहिँ हामीलाई केही कुरा प्रश्न पारिदिनुहोस् न। किसानले सबैभन्दा पहिला के गर्ने? किसानले सबैभन्दा पहिले गणेउला पाल्नको निमित्त एउटा टाढी अथवा बर्खाको पानी रोक्ने अनि गएर तेज धुप घामलाई छेक्ने एउटा त्यस्तो खालको गोठ होस्, कटेर होस् अथवा चाहिँ एउटा टनेल होस्, सेड होस्, कुनै पनि विभिन्न ठाउँमा विभिन्न नामले पुकारिन्छ, एउटा सेड होस्, कटेरो जस्तो गोठ जस्तो एउटा सेड होस् जहाँ बर्खाको पानी सिधा गणेउला मलमा नपरोस् भन्ने हिसाबले एउटा सेड तयार गर्ने। सेड तयार गरिसकेपछि आफूसँग लगानी छ भने इँटा लगाएर त्यसको चाहिँ गणेउला पाल्ने जुन बेड छ त्यो तयार गर्न सकिन्छ सिमेन्टको। अगर पैसा कम छ भने बजारमा प्लास्टिक बेडहरू आइरहेको छ, सस्तोमा पाउँछ, त्यसलाई प्रयोग गरेर पनि गणेउला उत्पादन गर्न सकिन्छ। पहिला टनेलको कुरा भयो अनि गणेउला राख्ने ठाउँको लागि एउटा त्यो बेड भनिन्छ, त्यो बेड बनाउनु पर्यो। बेड बनाइसकेपछि गाई भैँसीको गोबर 1-1.5 महिनाभन्दा पुरानो हुनु हुँदैन, 1-1.5 महिनाभित्रको चाहिँ गोबर, ताजा गोबर ती बेडहरूमा राखेर त्यसमाथि गणेउला छोडेर गणेउला मल उत्पादन गर्न सकिन्छ। छोड्ने बेलामा गणेउला मल उत्पादन गर्ने सुरुवाती प्रक्रियामा धेरै प्रक्रियाहरू छन्। कसैले चाहिँ पातपतिङ्गर, सुकेका पातपतिङ्गरसँग चाहिँ मल मिक्स गरेर पनि गणेउला पाल्ने गर्नुभएको छ। कहीँ चाहिँ पातपतिङ्गर, सुकेका पातपतिङ्गर छैन भने प्योर मलमा पनि चाहिँ गणेउलाहरू छोडेर मल उत्पादन गरिएको छ। आफ्नो क्षेत्रमा के कस्ता सुविधाहरू उपलब्ध छन्, त्यो पाल्नको लागि के चाहिने चिजहरू सबै चिज उपलब्ध छन् अनि सबै चिजहरू प्रयोग गरेर गर्न सकिन्छ। छैन भने जो जति छ प्योर गोबरमा पनि यसलाई उत्पादन गर्न सकिन्छ। यसको मतलब किसानहरूलाई सुरु गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग स्टडी गरेर सकिन्छ भने तालिम लिएर हुन्छ कि नभए यस्तै हजुरहरू जस्तै विज्ञसँग चाहिँ सम्पर्क गरेर मात्र सुरु गर्नुहोस् भनेर चाहिँ हजुरले थोरै यसको बारेमा चाहिँ कुरा गर्न चाहनुहुन्छ? हजुर, मैले गणेउला मल पालिरहेको कुरा लगभग देशभरि नै धेरै किसानहरूले थाहा पाउनुभयो। धेरै टाढाबाट अन्य जिल्लाहरूबाट किसानहरूले यो मल कसरी पाल्न सकिन्छ, उत्पादन गर्न सकिन्छ भनेर फोन गर्नुहुन्छ। मेरो चाहना छ उत्पादन गर्ने भन्नुहुन्छ। म उहाँहरूलाई फोनको आधारमा गर्दा तपाईँहरूलाई नोक्सान हुनसक्छ। तपाईँहरूले एकचोटि प्रत्यक्ष हेरेर त्यहाँको प्रक्रिया बुझेर मात्रै सुरु गर्नुहोस्।
फोनको आधारमा गर्दा तलमाथि हुनसक्छ, घाटा पर्न सक्छ भनेर मैले उहाँहरूलाई फोनमा भन्ने गरेर उहाँहरूलाई एकचोटि धेरै लामो समय लाग्दैन तपाईँहरूले अवलोकन गर्न, यहाँ चाहिँ सिक्नको निमित्त तपाईँहरू यहाँ एकचोटि आउनुहोस्, यहाँको प्रक्रिया हेर्नुहोस् र उत्पादन सुरु गर्नुहोस्, त्यसपछि मात्र तपाईँहरू सफल हुनुहुन्छ भनेर भन्ने गरेको छु। र किसानहरू यहाँ आएर हेरेर अवलोकन गरेर मसँग एउटा ती पाल्ने प्रक्रियाहरू त्यसको बारेमा छोटो तालिम लिएर गएर व्यवसायहरू सुरु गरेर उहाँहरू सफल भएको कुराहरू छ। त्यसै गरी जस्तो अब हरेक चिजका चाहिँ राम्रा पाटा पनि हुन्छन्, नराम्रा पाटा पनि हुन्छन् र गडौला जुन पालन गर्दा गर्दै यसमा चाहिँ अलिकति कस्ता कस्ता समस्याहरू आउँदो रहेछन्, के बेफाइदा रहेछ, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न हामीलाई। गडौला मलले बोट बिरुवालाई त असर गर्दैन। पाल्दाखेरि गडौला मल उत्पादन गर्दा यसमा सबभन्दा बढी कमिला लाग्ने डर हुन्छ। कमिलाले चाहिँ कमिलाभित्र बसेर गडौलाहरू तान्ने, खाने अनि प्रशस्त मात्रामा गडौला लगाएपछि कमिला लगाएपछि गडौलालाई धेरै हानि नोक्सानी गरेको मैले देखेँ। हजुर। त्यस लगायत बिरालोले पनि खोस्रिने, बेडहरूमा खोस्रिने, मुसा लाग्ने यी समस्याहरू आउँछन्। यसलाई त्यस्तो अवस्था आएको खण्डमा सजिलै यसलाई निवारण गर्न सकिन्छ। त्यसै गरी जस्तो अहिलेको सन्दर्भमा के छ भन्दाखेरि प्रायः जसो कतिपय फार्महरू चाहिँ दर्ता हुँदैन, धेरै प्रक्रियाबाट जानुपर्छ। जस्तै उदाहरणको लागि कतिपय कालिजहरू चाहिँ नेपालमा पाल्न अझै पनि दिएको छैन, कतिपय प्रजाति भन्दैछु मैले। र त्यसै गरी बँदेलहरू पनि त्यति पाल्न दिइँदैन। गडौलालाई पाल्न दिएको छ त, नेपाल सरकारले पाल्न दिएको छ त सर? नेपाल सरकारबाट गडौला पालनको लागि सुविधा छ, एकदमै दर्ता गरेर मल उत्पादनको लागि पाल्न सकिने प्रावधान छ। कुनै पनि किसानहरूले मल उत्पादन गर्न चाहनुहुन्छ अथवा कुनै युवाले चाहिँ यो पेसालाई अगाडि बढाउन चाहनुहुन्छ भने दर्ता गरेर व्यावसायिक रूपमा तपाईँहरूले अगाडि बढाउनु भयो भने नेपाल सरकारबाट कृषिको लागि, मलको लागि, मल उत्पादनको लागि पाउने अनुदान सुविधाहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यसको मतलब किसान साथीहरूलाई सुरु गर्नुभन्दा अगाडि अथवा सुरु गरिसकेपछि अनिवार्य रूपमा चाहिँ फार्म दर्ता गरेर किसानबाट हुने अथवा सरकारबाट हुने सेवा सुविधाहरू पनि लिनलाई चाहिँ हजुरले सजेस्ट गर्न चाहनुहुन्छ? एकदमै। किन भन्दा कहिलेकाहीँ यो सोच्नु भएन कि हामीले दर्ता गर्दा 2-4 हजार लाग्छ अनि त्यो तिर्नुभन्दा खुसुखुसु मल उत्पादन गरौँ भनेर त्यसरी लागियो भने उल्टै हामीलाई नोक्सान हुन्छ। हामीले मल उत्पादन गरेको कुनै एउटा दर्ता भएको संस्थाले किन्यो भने हामीले उसलाई बिल दिन सक्दैनौँ। बिल हामीले उसलाई दिन सक्दैनौँ भने उसले हामीसँग उत्पादन भएको मल किन्दैन। नकिनेपछि हाम्रो मल स्टक रहन्छ र घाटा हामीलाई हुन्छ। उसले बिल पेस गर्नुपर्ने हुन्छ। जहाँ बिल पाइन्छ त्यहाँ उसले ती संस्थाहरूले चाहिँ अथवा गाउँपालिका, नगरपालिकाहरूले पनि किन्दाखेरि उसले बिल खोज्छ। त्यसकारण हामीहरूले दर्ता गरौँ। दर्ता गर्नलाई ठुलो रकम लाग्दैन, न्यून रकममा हुन्छ। दर्ता गरिसकेपछि हाम्रो मलको बजारीकरणको लागि एकदमै सहज हुन्छ र सरकारबाट पाउने मल उत्पादनको लागि पाउने चाहिँ ब्याङ्कबाट पाउने लोनको सुविधाको लागि पनि सहजीकरण हुन्छ, अनुदानका कुराहरूको लागि पनि सहजीकरण हुन्छ भन्न चाहन्छु। र त्यसै गरी हामीलाई थोरै जानकारी दिनुहोस्, गडौला मल चाहिँ हामीले गडौला र गडौला मल कसरी चाहिँ छुट्याउने, के छ यसका विधिहरू, के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न हामीलाई। हामीले गडौलाबाट मल छुट्याउनको निमित्त जब चाहिँ गडौला छोडेको अवधि पुरा भइसकेपछि लगभग अब हामीसँग चाहिँ मल तयार भइसकेको अनुमान हामीले लगाउँछौँ मल उत्पादन गर्दा गर्दै। त्यति बेला अब हामीले 15-20 दिनपछि हामीले मल निकाल्नुपर्छ भनेर सोच्यौँ भने निकाल्ने बेला हुन्छ। तब 15-20 दिनपछि त्यति बेला हामीहरूले पानी दिन बन्द गर्ने। गडौलाको लागि असाध्यै चिसो आवश्यकता भएको कारणले हामीहरूले पानी दिने गर्छौँ। गर्मी सिजनमा 15-20 दिन पहिला पानी दिन बन्द गरिसकेपछि माथिको मलहरू सुक्दै जान्छ र ऊ चिस्यान खोज्दै गडौलाहरू तल जान्छ। तल जाँदा माथि चाहिँ गडौलाले छोडिसकेको हुन्छ र हामीले माथिको लेयर निकाल्दै त्यसलाई चाहिँ त्यसमा अलिअलि भएका चाहिँ केही चाहिँ फोहोरहरू, टुक्रा टाक्राहरू चाहिँ प्लास्टिकहरू अथवा कुनै चाहिँ कहीँबाट चाहिँ ढुङ्गाहरू मिसिएको छ, केही कणहरू मिसिएको छन्, त्यसलाई चाहिँ हामीले छुट्याउने र राम्रो मललाई एकातिर अनि ती नराम्रो चिजलाई चाहिँ एकातिर छुट्याउन सक्छौँ। अब जाडो समयमा छुट्याउनु पऱ्यो भने लगभग 1 महिनाभन्दा बढी हामीले पानी दिन बन्द गर्नुपर्छ र त्यहाँ सुक्खा भएपछि, उपल्लो लेयरमा सुक्खा भएपछि गडौलाले चिसो खोज्दै तलतिर जान्छ र हामीहरूले माथितिरको चाहिँ मलहरू सजिलै निकाल्न सक्छौँ। मानौ गडौला जस्तो तपाईँले खेती गर्दै हुनुहुन्छ र मैले यसमा चाहिँ थोरै एउटा प्रश्न के जोड्न चाहेँ भने यसको बजारीकरण कसरी गर्ने? साँच्चीकै किसानहरूले चाहिँ गडौला उत्पादन गरिसकेपछि गडौला बिक्री नहुने, मल बिक्री नहुने त्यस्तो खाले समस्या छ कि छैन? हामीलाई चाहिँ एकदम निस्वार्थ भएर जुन तपाईँले जे भोग्नु भएको छ, डिमान्ड छ कि डिमान्ड छैन कि, हामीलाई प्रष्ट तरिकाबाट चाहिँ ल हामीलाई भनिदिनुहोस् त यसको बजारीकरण के छ भनेर। गडौला मलको बजारीकरण एकदमै राम्रो छ। अहिले मैले आफै उत्पादन गरिरहेको छु। मसँग अहिले मल सिद्धिएको अवस्था छ, माग बढी छ, मसँग अहिले मल छैन।
कुनै पनि युवाले अथवा किसानले यसलाई व्यावसायिक रूपमा लिएर मल उत्पादन गर्न चाहनुहुन्छ भने विसङ्कोच तपाईँहरूले उत्पादन गर्नुहोस्। बजारको खाँचो छैन। तपाईँहरूले उत्पादन गरिसकेपछि म चाहिँ मल उत्पादन गरिरहेको छु भनेर वरपरका बजार क्षेत्रहरूमा प्रचार गर्नुहोस्। तपाईँहरूको मल सजिलै बिग्छ, किन भन्दा यो प्रयोग गर्न सजिलो छ, यसबाट धेरै तत्त्वहरू पाइन्छ। त्यस कारणले धेरै उपभोक्ताहरूले गडौला मल नै रोजेका छन् र यसको बजारीकरणको लागि कहीँ बजार भोलि गएर पाइँदैन कि उत्पादन स्टक भएर रहन्छ कि भनेर नसोच्नुहोस्। त्यो मेरो अनुभवको आधारमा भनेको छु। म आजको दिनमा जति पनि उत्पादन गरिरहेको छु, म मेरो क्षेत्रमा मल पुर्याउन सकिरहेको छैन। जस्तै गडौला मल भन्दै जाँदाखेरि अर्को झोल मल भन्ने पनि आउँदो रहेछ नि सर। यसमा के हो सर त्यो झोल मल कसरी निकाल्ने, यसका पनि विधिहरू फरक रहेछन्, थोरै यसको बारेमा नि प्रश्न पारिदिनुहोस् न हामीलाई। गडौला मल उत्पादन गर्दा अथवा गडौला पालिरहँदा त्यसलाई चाहिँ अत्यन्तै चिसोको आवश्यकता पर्ने हुँदा कमसेकम 60% नमीको आवश्यकता हुने भएकोले गर्मी सिजनमा बिहान साँझ नै पानी दिने गरिन्छ बेडमा। पानी दिँदा दिँदै पानी बढी भयो भने त्यहाँ चाहिँ बढी भएको पानी निस्कने एउटा निकास राखिएको हुन्छ। त्यो निकासबाट निस्केर एउटा ड्रममा जम्मा हुन्छ। त्यसलाई भर्मीवास भनिन्छ। माथिबाट दिएको पानी मलमा भिजेर तलबाट बग्दा बग्दै त्यो मलिलो भएर बगेको हुन्छ। त्यो मललाई भर्मीवास भनिन्छ। त्यो मल बोट बिरुवाको सिधै फेदमा पनि दिन सकिन्छ र स्प्रे गर्न पनि सकिन्छ। एकदमै पौष्टिक हुन्छ। यसको मतलब हामीले एउटा चाहिँ भर्मीवास भनेर नि पाउँछौँ, एउटा भर्मी कम्पोस्ट भनेर नि पाउँछौँ र एउटा चाहिँ गडौलाको बिक्री वितरण गर्न पनि पाउँछौँ। र त्यसै गरी कोही किसानले यो भिडियो हेर्दै गर्दा तपाईँबाट नै हामी गडौला लिन्छौँ, तपाईँबाट नै परामर्श लिन्छौँ भन्नुभयो भने के कस्ता प्रावधानहरू छ? जस्तै मानिलिउँ कसैले गडौलाको बुक गर्न खोज्नुभयो भने सर्टेन पैसा जम्मा गर्नुपर्ने नियम हुन्छ फार्महरूमा, के छ, कसरी छ, यसको बारेमा नि केही डिटेल इन्फर्मेसन्स दिनुहोस् त हाम्रो किसान साथीहरूलाई। किसानहरूले यो उत्पादन गर्न चाहनुहुन्छ भने सबै व्यवस्था, तालिमको व्यवस्था हाम्रो फर्ममा छ। आवश्यक गडौलाहरू पनि म उपलब्ध गराउन सक्छु। त्यसको सबै प्रक्रिया जे छ, सबै राय सल्लाह सुझावदेखि लिएर ट्रेनिङदेखि लिएर गडौला उपलब्ध गराउनेसम्म हाम्रो फर्मले गरेको छ। टाढादेखि, धेरै टाढादेखि कुनै किसानले उत्पादन गर्न चाहनुहुन्छ र उहाँ यहाँदेखि जस्तो 10 घन्टा, 15 घन्टा, 20 घन्टा बसमा लाग्ने समयदेखि टाढादेखि, जस्तो यहाँ फोन आउँछ मलाई काभ्रेदेखि, धनकुटादेखि, झापादेखि, उहाँको किसानहरू यहाँ आउन चाहनुहुन्छ र डाइरेक्ट मल लैजान चाहनुहुन्छ, गडौला लैजान चाहनुहुन्छ भने उहाँ आउने बित्तिकै यी गडौलाहरू उहाँ किसान आएर उहाँकै अगाडि कलेक्सन गर्न अलिक गाह्रो पर्छ। 1-2 दिन उहाँहरूले टाइम दिनुपर्ने हुन्छ। कि त उहाँ आएर यहाँ चाहिँ हाम्रो क्षेत्रमा 1-2 दिन बस्नु सक्नु पर्यो, नभए उहाँसँग टाइम छैन भने म भोलि नै आएर भोलि नै गडौला लिएर फर्कन्छु भन्नुहुन्छ भने उहाँले चाहिँ एडभान्स पठाइदिनु भयो भने उहाँ आउँदै हामीहरूले गडौला तयार गरेर राखेका हुन्छौँ। किन भन्दा उहाँ भन्ने हामीले गडौला तयार गर्ने, अनि फेरि उहाँ आउनु भएन भने गडौला तयार गर्दाको हाम्रो दुःख, हाम्रो लेबर चार्ज त्यो नष्ट हुन्छ। त्यसैले हामीहरूले सुरुमा केही चाहिँ एडभान्स खोजिरहेका हुन्छौँ। जस्तो कुनै किसानहरूले विश्वासको आधारमा चाहिँ काम गर्न खोज्नुभयो भने पनि अल नेपाल डेलिभरी गर्ने पनि हाम्रो सिस्टम चाहिँ छ फार्ममा। र त्यसै गरी अन्त्यमा चाहिँ जति पनि हाम्रो दाजुभाइ दिदीहरू सम्पूर्णले चाहिँ हजुरलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? के यही गडौला मल नै गर्नुहोस् भन्नुहुन्छ कि कृषिमा हात हाल्नुहोस् भन्नुहुन्छ कि के छ यसका बारेमा एकदम फ्याक्ट, कृषिमा पैसा छ कि छैन भनेर एउटा लास्टमा चाहिँ हामीलाई केही सजेसन्स दिनुहोस् त यो हजुरले काम गरेको अनुभव अनुसार। मैले भन्नुपर्दा जति पनि तरकारी उत्पादक किसानहरू हुनुहुन्छ उहाँहरूले अनिवार्य रूपमा तपाईँहरूले भर्मी कम्पोस्ट गडौला मल उत्पादन गर्नुहोस्, गडौला पाल्नुहोस्। तपाईँहरूलाई धेरै सहज हुन्छ। थोरै मल राख्दा पनि तपाईँहरूको उत्पादन बढिदिन्छ ती बिरुवाहरूले भन्न चाहन्छु। र धेरै युवाहरूलाई विदेश गएर दुःख पाएर फर्केका युवाहरूलाई तपाईँहरूले यो गडौला मल उत्पादनलाई एउटा व्यावसायिक रूपमा लैजानुहोस्, गडौला मल उत्पादन गर्नुहोस्। जुन रकम तपाईँले चाहिँ विदेश जाँदा लगाउनु भएको थियो त्योभन्दा 50% अझ लेस गरेर तपाईँहरूले यो गडौला मल उत्पादनको लागि लगानी लगाउनुहोस्। तपाईँले मनज्ञ आम्दानी कमाउनुहुन्छ, घर परिवारसँग सँगै बसेर पनि आफ्नो व्यवसायलाई अगाडि बढाउन पाउनुहुन्छ, राम्रो आम्दानी हुन्छ भन्न चाहन्छु। हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको बिजी सेड्युलबाट चाहिँ मैले केही समय पाउन पाएँ, त्यसको लागि फेरि आउने दिनहरूमा पनि हजुरसँग फेरि यसरी नै हामी कुरा गर्नेछौँ। आजलाई चाहिँ हामी बिदा हुन्छौँ। हस् त, नमस्कार। धन्यवाद।